नमस्ते, म चिरञ्जीवी गुरागाई, म्याथ डाक्टर एजुकेसनलमा स्वागत छ। आज म बिजनेस म्याथको डेरिभेटिभको सेकेन्ड पार्ट, एप्लिकेसन अफ डेरिभेटिभ इन इकोनोमिक्स एन्ड बिजनेस भन्ने च्याप्टर पढाउन गइरहेको छु। यो अन्तर्गतका च्याप्टरहरू त धेरैवटा छन्, जस्तो इन्क्रिजिङ अर डिक्रिजिङ फङ्सन, म्याक्सिमा मिनिमा, इन्फ्लेक्सन पोइन्ट, स्टेसनरी पोइन्ट, यी धेरै कुराहरू पढ्नुपर्ने हुन्छ। र यो इक्जाम पोइन्ट अफ भ्यूबाट यसबाट फाइभ मार्क्स आउँछ। अब यसमा जम्मा हामीले पढ्नुपर्ने कुराहरूलाई मैले छुट्टा छुट्टै, जस्तो इन्क्रिजिङ डिक्रिजिङको लागि छुट्टै एपिसोडमा ल्याएको छु, म्याक्सिमा मिनिमाको लागि पनि छुट्टै उसमा ल्याएको छु एपिसोडमा। अहिले चाहिँ हामी बिजनेस अथवा इकोनोमिक्समा, नर्मल इकोनोमिक्समा कस्तो कस्तो टर्ममा चाहिँ डेरिभेटिभको युज हुन्छ भन्ने टपिक्स लिएर र यसका केही एक दुईवटा क्वेसनहरू पनि तपाईँहरूलाई सल्भ गर्ने प्रयत्न गरेको छु। अब थोरै हामी इकोनोमिक्सतिर जाउँ। हामीले इकोनोमिक्समा पनि मार्जिनल रेभिन्यू, मार्जिनल कस्ट, एभरेज कस्ट, यस्ता कुराहरू, मार्जिनल प्रोफिट, प्रोफिट यस्ता कुराहरू पढेका थियौँ। एक्चुअली इकोनोमिक्समा पढेको त्यो मार्जिनल कस्ट र मार्जिनल रेभिन्यूहरू चाहिँ अब यो डेरिभेटिभसँग रिलेटेड छ। अब कसरी रिलेटेड छ भन्दा, जस्तो अब इकोनोमिक्समा मार्जिनल प्रोफिट अथवा मार्जिनल रेभिन्यू अथवा मार्जिनल युटिलिटीका कुराहरू पढेका थियौँ। त्यसमा हामी के बुझ्थ्यौँ भन्दा, मार्जिनल कस्ट भन्नाले साथै के भन्ने बुझिन्छ भन्दा, कुनै पनि कम्पनीको उत्पादनको सिलसिलामा एक युनिट प्रोडक्सनलाई बढाउँदाखेरि त्यसमा पर्न जाने कस्टलाई नै हामी के भनिन्थ्यो, मार्जिनल कस्ट भनिन्थ्यो। अथवा एक युनिट बढी बेच्दा त्यसबाट आउने रेभिन्यूमा हुने चेन्जलाई नै हामी के भन्थ्यौँ, मार्जिनल रेभिन्यू भन्थ्यौँ। जस्तो एउटा रेभिन्यू अहिले सर्टेन रेभिन्यू भइरहेको छ, एउटा सर्टेन क्वान्टिटी सोल्ड गर्दा अथवा सर्टेन क्वान्टिटी सोल्ड गर्दा एउटा रेभिन्यू आइरहेको छ। अब हामीले त्यो क्वान्टिटीमा एक एक्स्ट्रा क्वान्टिटी बेच्न सक्दा हाम्रो टोटल रेभिन्यूमा कति चेन्ज हुन्छ, त्यो चेन्ज भएको रेभिन्यूलाई चाहिँ हामी के भन्थ्यौँ, मार्जिनल रेभिन्यू भन्थ्यौँ। त्यस्तै गरी कुनै कस्ट उत्पादन गरिरहेको सिलसिलामा एक युनिट बढी उत्पादन गर्दा अथवा कम उत्पादन गर्दा, एक युनिटले चेन्ज गर्दा प्रोडक्सनलाई, यदि कस्टमा कतिको फेरबदल हुन्छ, त्यो फेरबदल हुने कस्टलाई नै हामी के भनेर पढाएका थियौँ, मार्जिनल कस्ट भनेका थियौँ। भने डेरिभेटिभमा पनि सेम डेफिनेसन हुन्छ। एक कुनै पनि याक्समा भएको परिवर्तनले, थोरै परिवर्तनले, चेन्जले वाईमा हुने परिवर्तनको रेटलाई हामी के भन्छौँ, डेरिभेटिभ भन्छौँ। भने ठ्याक्कै मिल्दोजुल्दो भयो कि भन्नु, मिल्दोजुल्दो त के उस्तै भयो भन्दा, यता इकोनोमिक्समा पनि एक युनिट उत्पादन बढाउँदाखेरि त्यसको टोटल कस्टमा हुने वृद्धिलाई हामी के भन्छौँ, मार्जिनल कस्ट भन्छौँ। एक युनिट बढी बेच्दाखेरि त्यसमा त्यसको रेभिन्यूमा हुने इन्क्रिमेन्टलाई हामी के भन्छौँ, मार्जिनल रेभिन्यू भन्छौँ। त्यस्तै गरी अब डेरिभेटिभमा पनि के रहेछ त भन्दा, एक युनिट उत्पादन, सरी, हाम्रो याक्समा थोरै इन्क्रिमेन्ट गर्दा वाईमा हुने इन्क्रिमेन्टको रेटलाई नै हामी के भन्छौँ, रेट अफ चेन्ज अफ वाई विथ रेस्पेक्ट टु याक्स, याक्समा भएको थोरै परिवर्तनले वाईमा हुने त्यो परिवर्तनको रेटलाई हामी डेरिभेटिभ भन्छौँ। भनेपछि त सेम उही भयो कि भएन, बढाउँदाखेरि कतिले बढ्यो अथवा घटाउँदाखेरि कतिले घट्यो, त्यो नि के हुन्छ त, मार्जिनल कन्सेप्ट हुन्छ। जब मार्जिनलको कुरा आउँछ नि, मार्जिनलको कुरा केसँग रिलेटेड रहेछ भन्दा डेरिभेटिभसँग। यदि मार्जिनल निकाल, मार्जिनल कस्ट, मार्जिनल प्रोफिट, मार्जिनल रेभिन्यू, जब मार्जिनल शब्द आउँछ नि, तपाईँहरूले के बुझ्नुपर्ने भयो त भन्दा, डेरिभेटिभ निकाल भनेको रहेछ भनेर बुझ्नु पर्यो, ठिक छ। अब यसमा हामीले धेरै पढिरहनु पर्दैन। एप्लिकेसन अफ डेरिभेटिभ इन इकोनोमिक्स, इकोनोमिक्स एन्ड बिजनेस भनेको छ। अब ती अरू कुराहरू जस्तो इन्क्रिजिङ फङ्सन, डिक्रिजिङ फङ्सन, म्याक्सिमा मिनिमा भन्ने सबै छन्, यिनीहरूको म छुट्टा छुट्टै पार्ट बनाएर ल्याउँछु। आज चाहिँ मैले यो इकोनोमिक्समा
कस्तो अब हुन त धेरै ठाउँमा धेरै कुरामा डेरिभेटिभको युज हुन्छ, तर अहिले हामीले जुन हाम्रो सिलेबसमा छ सिलेबसमा चाहिने कुराहरूलाई मात्रै लिएर आएको छु। जस्तो अब यसमा हाम्रो के हुन्छ भन्दा एउटा डिमान्ड फङ्सन हुन्छ, इकोनोमिक्समा डिमान्ड फङ्सन हुन्छ, कस्ट फङ्सन हुन्छ, रेभेन्यू फङ्सन हुन्छ, प्रफिट फङ्सन हुन्छ। अब यिनीहरूलाई चाहिँ हामी डेरिभेटिभबाट कसरी गर्ने, डेरिभेटिभमा के गर्दा डेरिभेटिभ गर्ने भन्दा हाम्रो कन्सेप्ट पहिला बुझ्नु पऱ्यो। इकोनोमिक्समा मार्जिनल कस्ट मार्जिनल प्रफिट भन्दा एक युनिट बढी उत्पादन गर्दा अथवा एक युनिट बढी बेच्दा टोटल कस्टमा अथवा टोटल रेभेन्यूमा जति चेन्ज हुन्छ त्यसैलाई मार्जिनल कस्ट अथवा मार्जिनल रेभेन्यू भन्थ्यो भने, यहाँ पनि त्यही त कुरो आउँछ। थोरैले बढाउँदाखेरि एकतिर थोरैले बढाउँदाखेरि अर्कोतिरमा बढ्न गएको रेट अफ चेन्जलाई नै हामी के भन्छौँ डेरिभेटिभ भन्छौँ। भनेपछि यसको के रहेछ त अर्थ एउटै रहेछ। अब जस्तो यसमा मैले एक दुईवटा क्वेसन लिएर आएको छु, यो क्वेसन हेरौँ। इफ द टोटल कस्ट इज गिभन बाई सी, टोटल कस्टलाई हामीले के भन्छौँ सीले डिनोट गर्छौँ, जस्तो सी याक्स भन्न सक्छौँ अथवा सी क्यू भन्न सक्छौँ। यहाँ याक्स लेख्ने कि क्यू के लेख्ने भन्दा गिभन फङ्सन चाहिँ के को फर्ममा छ त, जस्तो याफ एक्स भन्न साथै वाई इक्वल टु टू याक्स प्लस थ्री भन्यो भने यो फङ्सन चाहिँ याक्सको फर्ममा छ विथ रेस्पेक्ट टु याक्स। अब याक्सलाई चेन्ज गर्दा वाईमा हुने परिवर्तनको दर निकाल्नु नै डेरिभेटिभ हो। अब यहाँ चाहिँ याक्सको ठाउँमा जहाँसुकै याक्सै याक्स जहाँ पनि याक्स मात्रै भेरिएबलको रूपमा आउँछ भन्ने छैन। अब यहाँ चाहिँ के को फर्ममा आयो त क्यूको फर्ममा आयो भने, अब यहाँ के लेख्नुपर्ने हुन्छ भन्दा कस्ट फङ्सनलाई सी याक्सको ठाउँमा सिक्यू लेख्नुपर्ने हुन्छ। सिक्यू इक्वल टु कति हुन्छ, नभए सी मात्रै लेख्दा पनि हुन्छ, क्यू लेख्नै पर्छ भन्ने छैन, सी मात्रै लेख्दा पनि हुन्छ अथवा यसरी भेरिएबलको रूपमा लेख्ने भयो भने सिक्यू लेख्नु पर्छ। यो गिभन वान नम्बरको सल्युसन गर्दैछु म, गिभन सिक्यू अथवा यसलाई सी मात्रै पनि लेख्न सकिन्छ, कस्ट फङ्सनलाई सी मात्रै लेख्न सकिन्छ। के दिएको छ भन्दा क्यू पावर थ्री माइनस थ्री क्यू स्क्वायर प्लस फिफ्टिन क्यू, यसरी के दिएको छ भन्दा कस्ट फङ्सन दिएको छ। अनि त्यस्तै गरी फाइन्ड द मार्जिनल कस्ट एन्ड इट्स भ्यालु एट द प्रोडक्सन लेभल फाइभ भनेको छ। अब मार्जिनल कस्टको अर्थ के हो त डेरिभेटिभ निकाल्न भनेको, मार्जिनल कस्टको अर्थ के हो त डेरिभेटिभ हो। देयरफोर मार्जिनल कस्टलाई हामी के भन्छौँ डेरिभेटिभ भन्छौँ। मार्जिनल कस्ट इज एमसी, मार्जिनल कस्टलाई हामीले एमसीले डिनोट गर्छौँ अथवा एमसी क्यू लेखे पनि हुन्छ, इक्वल टु के हुन्छ भन्दा डिसी बाई डिक्यू। अब यहाँ याद गर्नुपर्ने भने सधैँ हामी डिवाई बाई डिएक्स गर्छौँ नि, डिवाई बाई डिएक्स गर्छौँ हामी, कसको डेरिभेटिभ निकाल्यो हो। जस्तो यसमा हेर्ने हो भने वाई इक्वल टु टु एक्स प्लस थ्री छ भने, अब यसको डेरिभेटिभ निकाल्ने भने के गर्छौँ, डेरिभेटिभ अफ वाई विथ रेस्पेक्ट टु एक्स भन्थ्यो भने हामीले यो वाईको डेरिभेटिभ निकाल्ने हो, तर एक्सको रेस्पेक्टमा, एक्समा चेन्ज गर्दा वाईमा हुने परिवर्तनको दर नै के हो त डिवाई बाई डिएक्स हो। अब तपाईँलाई यहाँ जहाँसुकै डिवाई बाई डिएक्स भन्ने हुँदैन, यहाँ वाईको डेरिभेटिभ निकाल्ने हो विथ रेस्पेक्ट टु एक्स, त्यही भएर डिवाई बाई डिएक्स हो। अब यहाँ चाहिँ कसको डेरिभेटिभ निकाल्दैछु, मार्जिनल कस्ट भनेकै डेरिभेटिभ कसको त भन्दा कस्ट फङ्सनको, भनेपछि जसको डेरिभेटिभ निकाल्ने हो त्यो माथि डिवाईको ठाउँमा डिसी आएन, सिएसआई लेखे पनि हुन्छ नभए डिसी डिसी, यो कस्टको डेरिभेटिभ नै के हो त मार्जिनल कस्ट हो। कस्टको डेरिभेटिभ निकाल्ने तर विथ रेस्पेक्ट टु चाहिँ के त भन्दा अब यसको ठाउँमा के छ त क्यूको फर्ममा छ, त्यही भएर डिक्यू गर्नु पऱ्यो। अब यसलाई गर्दा कति हुन्छ डी कस्ट फङ्सनको सीको ठाउँमा के लेख्न पाइयो भन्दा क्यू क्यू माइनस थ्री क्यू स्क्वायर प्लस फिफ्टिन क्यू बाई के गर्नु पऱ्यो भन्दा डिक्यू गर्नु पऱ्यो डिएक्स, यो डिएक्स लेख्ने ठाउँमा चाहिँ के हुनु पऱ्यो डिक्यू हुनु पऱ्यो भयो। अब इक्वल टु अब यो ब्राकेट नदिँदा नै हुन्छ डिक्यू हुनु पऱ्यो। अब यहाँ के हुन्छ क्यू क्यूको डेरिभेटिभ के हुन्छ, यो थ्री अगाडि आउँछ क्यूको पावर एकले गर्छ यति भयो, माइनस योसँग यो मल्टिप्लाई हुन्छ त्यो सिक्स हुन्छ अनि यसको पावर एकले घट्छ क्यू भयो, अनि प्लस फिफ्टिनको फिफ्टिन हुन्छ, अब यो क्यूको पावर वान छ, यो वान इन्टु फिफ्टिन फिफ्टिन भयो, क्यूको पावर एकले घट्दा क्यूको पावर जेरो भयो, त्यो भनेको कति भयो वान भयो, यति नै यो के भयो त मार्जिनल कस्टको एउटा एन्सर भयो। भनेपछि कस्ट फङ्सनको डेरिभेटिभ लियो भने के आउने रहेछ मार्जिनल कस्ट आउने रहेछ, याद गर्नुहोस् मार्जिनल शब्दले सधैँ डेरिभेटिभ बुझाउँदो रहेछ। अनि अब अर्को के पनि सोधेको छ भन्दा यहाँ हेर्नुहोस् त फाइन्ड द मार्जिनल कस्ट एउटा त एन्सर भइगयो एन्ड इट्स भ्यालु एट द प्रोडक्सन लेभल फाइभ। अब प्रोडक्सन लेभल भनेको यो क्यू चाहिँ यो सीले कस्ट बुझाउँछ भने क्यूले के बुझाउँछ भन्दा प्रोडक्सन लेभल अथवा प्रोडक्सन क्वान्टिटी भनेर बुझाउँछ। अब वेन
Q equal to 5, MC equal to marginal cost कति हुन्छ त भन्दा अब यसमा Q को भ्यालु 2 राख्दिनि 5 राख्दिनि 3 into 5 square minus 6 into 5 plus 15 भनेपछि अब कति हुन्छ 2575 minus 30 plus 15 भनेपछि कति हुने भयो 90 minus 30 भनेपछि कति आयो त 60 आयो यो चाहिँ के भयो त मार्जिनल कस्ट चाहिँ कति बेला प्रोडक्शन लेभल यति कति कति हुँदा 5 हुँदा प्रोडक्शन लेभल 5 हुँदा चाहिँ मार्जिनल कस्ट कति आउने रहेछ 60 हुने रहेछ यसरी हामीले निकाल्नु पर्यो ठीक छ यदि कस्ट चाहिँ कति आउँथ्यो त भन्दा प्रोडक्शन 5 हुँदा कस्ट कति हुन्थ्यो भन्दा यहाँ कस्ट सोधेको भए यहाँ राख्दिने मार्जिनल कस्ट सोधेको भएर यहाँ हामीलाई के सोधेको छ फाइन्ड द मार्जिनल कस्ट एन्ड इट्स भ्यालु भनेको यही मार्जिनल कस्टको भ्यालु एट द प्रोडक्शन लेभल 5 भनेको भएर हामीले यस यो चाहिँ केमा राख्ने भन्दा यो 5 लाई क्यूको ठाउँमा राख्ने तर कसको क्यू भन्दा एमसीको मार्जिनल कस्टको किन भन्दा कस्ट फङ्सनको होइन हामीलाई सोधेको ल अब क्वेशन नम्बर 2 मा के भनेको छ भन्दा इफ द डिमांड फंक्शन डिमांड फंक्शन नर्मली डिमांड भन्नाले प्राइस फंक्शन हामी डिमांड फंक्शन भन्छौ इफ द डिमांड फंक्शन इज पी इक्वल टु जस्तो 2 को सोलुसन मा डिमांड फंक्शन लाई हामी प्राइस फंक्शन भन्ने गर्छौ अ गिवन यो गिवन हो डिमांड डिमांड फंक्शन हामीले पी ले डिनोट गर्छौ पी इक्वल टु के छ भन्दा 30 माइनस 2 क्यू यति छ यो भनेको डिमांड अथवा प्राइस फंक्शन लाई हामी के भन्छौ डिमांड फंक्शन भन्छौ फाइन्ड द मार्जिनल रेभेन्यू अब तर मार्जिनल डिमांड फंक्शन भनेको छैन यो मार्जिनल के भनेको छ रेभेन्यू भनेको छ व्हेन द लेभल अफ आउटपुट इज 5 अब उत्पादन अथवा प्रोडक्शन 5 हुँदा चाहिँ मार्जिनल रेभेन्यू कति अब मार्जिनल रेभेन्यू भनेको त डेरिभेटिभ कसको रेभेन्यू को तर यहाँ त रेभेन्यू दिएको छैन यहाँ प्राइस छ अब प्राइस दिएको छ भने अब हामीले फर्स्टमा रेभेन्यू फंक्शन निकाल्नु पर्यो अब रेभेन्यू फंक्शन आर इक्वल टु रेभेन्यू लाई हामीले के लेख्छौ आर आर इक्वल टु के हुन्छ रेभेन्यू फंक्शन आर इक्वल टु के हुन्छ त भन्दा प्राइस फंक्शन अथवा डिमांड फंक्शन भनेको प्राइस गुना क्वान्टिटी प्राइस लाई प्रोडक्शन लेभल अथवा सेल क्वान्टिटी भने क्यू भनेको यसमा के बुझ्नु पर्यो प्रोडक्शन लेभल अथवा क्वान्टिटी यो सेल्स पनि यही हो क्वान्टिटी प्रोडक्शन पनि यही हो भनेपछि यो चाहिँ के हो त भन्दा क्वान्टिटी प्राइस गुना क्वान्टिटी गर्यो भने के हुन्छ रेभेन्यू हुन्छ ओके होइन याद गर्नुहोस् त 10 युनिट बेच्नु हो 5 को दरले भन्दा 10 इन्टु 5 50 चाहिँ रेभेन्यू भयो नि प्राइस गुना क्वान्टिटी गर्यो भने के आउँछ रेभेन्यू आउँछ भनेपछि प्राइस कति दिएको छ भन्दा 30 माइनस 2 क्यू दिएको छ भने अब क्वान्टिटी चाहिँ कति नै हो क्यू नै हो भनेपछि अब कति हुने भयो 30 क्यू माइनस 2 क्यू स्क्वायर यो चाहिँ के भयो त रेभेन्यू फङ्सन भयो अब यसको डेरिभेटिभ निकाल्यो भने के आउँछ मार्जिनल देन रेभेन्यू फङ्सन रेभेन्यू सरी रेभेन्यू होइन मार्जिनल रेभेन्यू देन मार्जिनल रेभेन्यू एमआर एमआर इक्वल टु चाहिँ के हुन्छ भन्दा डेरिभेटिभ अफ आर बाई डिक्यू अब यो चाहिँ के को रेस्पेक्टमा भन्दा क्यू को रेस्पेक्ट यदि यहाँ यासको फर्ममा दिएको थियो भने यहाँ के नै आउँथ्यो डिआक्सै आउँथ्यो भनेपछि अब हामीले डिआर भनेको कति हो त भन्दा 30 क्यू माइनस 2 क्यू स्क्वायर बाई डिक्यू अब यस्तो गर्दाखेरि कति आयो त भन्दा 30 क्यू को डेरिभेटिभ 30 भयो माइनस 2 क्यू स्क्वायर को डेरिभेटिभ 2 टू जा 4 क्यू भयो यो चाहिँ के भयो त मार्जिनल रेभेन्यू भयो अब देयर फोर हामीलाई के दिएको छ भन्दा भ्यालु मार्जिनल सरी फाइन्ड द मार्जिनल रेभेन्यू वेन द लेभल अफ आउटपुट इज 5 भनेपछि अब एमआर देयर फोर एमआर एट क्यू इक्वल टु 5 इज कति हुन्छ त भन्दा अब यसमा राखिदिने 30 माइनस 20 इक्वल टु 10 ल मार्जिनल रेभेन्यू चाहिँ कति आउने रहेछ 10 आउने रहेछ जब यो क्यू चाहिँ क्वान्टिटी चाहिँ कति हुन्छ 5 हुन्छ
क्वेश्चन नम्बर 3 हेरौं अ फर्म फेसेस डिमांड फंक्शन क्यू इक्वल टू यति अब डिमांड फंक्शन त क्यू होइन डिमांड फंक्शन पी हो तर यहाँ घुमाएर दिएको छ क्यू इक्वल टू 150 माइनस पी दिएको छ अनि पी इक्वल टू निकाल्नु पर्छ यो डिमांड भन्न साथै पी हुन्छ सधैं इट्स टोटल कॉस्ट फंक्शन सी इक्वल टू क्यू स्क्वायर बाइ 2 किनभने कॉस्ट क्यू को फर्ममा दिएको छ अनि डिमांड पनि के के पी पनि क्यू कै फर्ममा हुनु पर्छ फाइन्ड द प्रॉफिट फंक्शन अब प्रॉफिट फंक्शन निकाल्नु छ एन्ड मार्जिनल प्रॉफिट पनि निकाल्नु छ फंक्शन पनि निकाल्नु छ एन्ड देयर भ्यालु पहिला फंक्शन निकाल्ने र त्यसको भ्यालु कति भन्दा प्रोडक्शन इज 40 प्रोडक्शन चाहिँ 40 मान्दा कति हुन्छ भनेर दिएको छ अब यसको सोलुसन यो एकदम सजिलो छ सोलुसन 3 को गिवन क्यू प्रोडक्शन फंक्शन सॉरी प्रोडक्शन है डिमांड फंक्शन गिवन चाहिँ डिमांड फंक्शन इज कति दिएको छ q इक्वल टू 150 माइनस p दैट इज यसको मतलब के हुन्छ भन्दा p इक्वल टू यो p लाई यता ल्याउ p भयो यो 150 यो q उता जान्छ माइनस q अब p चाहिँ कति दिएको त भन्दा 150 माइनस q दिएको यो चाहिँ घुमाएर यहाँ अलिकति q इक्वल टू दियो भने p इक्वल टू निकाल्नु पर्यो यो डिमांड फंक्शन भयो अब डिमांड फंक्शन भनेको प्राइस फंक्शन हो अब हम फेसेस डिमांड फंक्शन यति एन्ड कॉस्ट फंक्शन सी इक्वल टू कति दिएको छ भन्दा q² / 2 दिएको छ फाइन्ड द प्रॉफिट फंक्शन अब प्रॉफिट फंक्शन भनेको प्रॉफिट के गरेर निस्किन्छ भन्दा रेभेन्यू माइनस कॉस्ट भनेपछि पहिला अब रेभेन्यू निकाल्नु पर्यो अब रेभेन्यू फंक्शन चाहिँ हाम्रो एक्स्ट्रा निकाल्नु पर्यो क्वेशन किन भन्दा प्रॉफिट के गरी आउँछ भन्दा प्रॉफिट निकाल्नलाई त रेभेन्यू बाट कॉस्ट घटाउनु पर्छ त्यही भएर रेभेन्यू चाहियो रेभेन्यू फंक्शन इक्वल टु के हुन्छ भन्दा प्राइस गुना क्वांटिटी प्राइस लाई क्वांटिटी ले डिवाइड मल्टिप्लाई गरे भने के आउँछ रेभेन्यू हुन्छ अब प्राइस भनेको त्यही डिमांड फंक्शन हो 150 माइनस क्यू यो प्राइस भयो इन्टु क्वांटिटी भनेको क्वांटिटी गर्दा क्यू नै हुन्छ अनि 150 क्यू माइनस क्यू स्क्वायर यो चाहिँ के भयो त भन्दा रेभेन्यू फंक्शन हो अब हामीले प्रॉफिट फंक्शन निकाल्नु छ र यहाँ के सोधेको छ यी फाइन्ड द प्रॉफिट फंक्शन एन्ड मार्जिनल प्रॉफिट फंक्शन प्रॉफिट फंक्शन त आयो यो एउटा आन्सर भयो अब अर्को आन्सर के सोधेको छ भन्दा मार्जिनल प्रॉफिट यसरी प्रॉफिट फंक्शन आएको छैन यो भर्खर के आयो रेभेन्यू फंक्शन आयो अब रेभेन्यू फंक्शन आइसकेपछि प्रॉफिट फंक्शनलाई हामीले पाईले डिनोट गर्ने पनि चलन छ अथवा पी नि लेख्दा नि हुन्छ यहाँ क्यापिटल पी लेख्या छ नि यसलाई स्मल पी लेख्दा नि हुन्छ नभए प्रॉफिट फंक्शनलाई पाई डिनोट गर्ने हो भने के हुन्छ भन्दा रेभेन्यू माइनस कॉस्ट हुन्छ अब रेभेन्यू कति दिएको कति आएको छ भन्दा 150 माइ क्यू माइनस क्यू स्क्वायर आएको छ अनि कॉस्ट कति आएको छ भन्दा कॉस्ट q² / 2 यो ब्रैकेट नराख्दा नि हुन्छ अगाडिकोलाई अब यसको कति हुन्छ 150 q माइनस अब यो दुबै माइनस माइनस भनेपछि जोडियो 2 3q² / 2 यी दुईटा सेम छ त्यही भएर यी दुईटालाई जोड्दा यो माइनस 2 हुन्छ माइनस कति भयो भन्दा माइनस 3q² / 2 भयो अब यो चाहिँ के भयो त प्रॉफिट फंक्शन यो एउटा आन्सर भयो अब अर्को आन्सर भनेको मार्जिनल प्रॉफिट एम पाई भनेपछि मार्जिनल प्रॉफिट इज एम पाई इक्वल टु के हुन्छ भन्दा डी पाई बाइ डी क्यू किन भन्दा क्यू को फर्ममा छ अब यो पाई भनेको यसको डेरिभेटिभ लिनु पर्यो डी 150 क्यू माइनस 3q² / 2 बाई डी क्यू अब यति हुँदाखेरि कति हुने भयो 150 क्यू को डेरिभेटिभ 150 भयो अनि माइनस अब यसको कति हुने भयो भन्दा 3 × 6/2 क्यू हुने भयो क्यू स्क्वायरको पावर एकले घट्छ अनि 2 × 3 भनेपछि कति भयो त भन्दा 150 - 3q भयो अब हाम्रो मार्जिनल प्रॉफिट पनि भयो अब हामीलाई प्रॉफिट फंक्शन पनि भयो मार्जिनल प्रॉफिट फंक्शन पनि भयो एन्ड देयर भ्यालु वेन द लेभल अफ प्रोडक्शन इज देयर भ्यालु भनेको के हो त
अंद प्रॉफिट फंक्शन र मार्जिनल प्रॉफिट फंक्शन को भ्यालु निकाल्नु पर्यो। अब कति हुँदा भन्दा प्रोडक्शन इज 40 हुँदा अब ओएन अगेन ओएन क्यू यो प्रोडक्शन भनेको क्यू हो व्हेन क्यू इज इक्वल टू 40 प्रॉफिट प्रॉफिट फंक्शन इक्वल टू कति हुन्छ भन्दा अब इसमें फंक्शन भन्दा नि भ्यालु निकालेपछि फंक्शन में लेखौं प्रॉफिट इक्वल टू प्रॉफिट पाई इक्वल टू कति हुन्छ भन्दा प्रॉफिट में राख्यौं इ कहाँ छ प्रॉफिट भनेको यहाँ छ 150 इंटू क्यू को भ्यालु 40 माइनस 3 इंटू 40 को स्क्वायर बाई 2 इक्वल टू 6000 6000 माइनस कति हुन्छ 1600 बाइ 800 824 कति भयो 40 को स्क्वायर बाइ 2 इन्टु 3 भनेपछि 2400 माइनस 3600 कति आयो इक्वल टू रूप प्रॉफिट भनेपछि रुपीस 3600 आयो ठीक छ। अब फेरि व्हेन क्यू इक्वल टू 40 मार्जिनल मार्जिनल प्रॉफिट यो चाहिँ अलिकति चाहिँ प्रॉफिट अहिले चाहिँ मार्जिनल प्रॉफिट इक्वल टू एम पाई इक्वल टू चाहिँ कति हुन्छ भन्दा अब यसमा मार्जिनल कोमा भ्यालु राख्दिने 150 माइनस 3 इंटू 40 150 माइनस 120 इक्वल टू 30 ल यो चाहिँ के भयो त एन्सर भयो क्यू 40 हुँदा प्रॉफिट कति आयो 3600 तर व्हेन क्यू इक्वल टू 40 त्यो 40 बनाएको बेला चाहिँ मार्जिनल प्रॉफिट चाहिँ कति हुने रहेछ 30 रुपियाँ हुने रहेछ यसलाई रुपिजमा लेख्दिँदा हुन्छ ल। आजलाई यो इकोनोमिक्समा यो बिजनेस म्याथ अन्तर्गत एप्लिकेशन अफ डेरिवेटिव इन इकोनोमिक्स को यति नै। अब अर्को एपिसोडमा म इन्क्रीजिङ एन्ड डिक्रीजिङ फंक्शन लिएर आउँछु त्यसपछिकोमा म्याक्सिमा एन्ड मिनिमा लिएर आउँछु तबसम्मलाई म्याथ डक्टर एजुकेसनल युट्युब च्यानललाई लाइक सब्सक्राइब सेयर गरेर बस्नु नआउनु अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई बाई।